गुल्मी वामी टक्सार छ बाट छ दिन हिनेर चितवन झरेका छ वर्षका प्रकाश खरेलले पहिलो पटक ब्लगरहरू देखेका थिए। हाहा र हुहु गर्ने लामा झाम्टा कपाल पालेका ती ब्लगरहरू देख्दा तर्सिएको त्यो केटो नियति न हो, आज इन्फ्लुएन्सर भएको छ, टिकटक इन्फ्लुएन्सर भएको छ। इन्फ्लुएन्सरको धाक पनि ठुलो, चाक पनि ठुलो भन्दै सजिएर गाडी अगाडि टिकटक बनाउन रुचाउने खरेल मुखभन्दा पहिले गाडी धुन नै रुचाउँछ। बच्चा बेलामा भ्लगरहरू देखेर गुल्मी फर्किएका ती खरेलले आफ्नै हातले क्यामेरा बनाएर ब्लग खिचेर बडा मान्छे रिजाउँथे। गाउँभरिको कुरा यताबाट यता पुर्याउन सिपालु उनले धेरै घर झगडाहरू पनि पारेका छन्। गाउँभरिकाले हुरुक्कै गर्ने खरेललाई भने ब्लगिङ साह्रै मन पर्थ्यो। सानैदेखि खेलकुदमा रमाउने खरेल खेल्न र कुद्न भने साह्रै रमाउँछन्। गतिला खेल नजाने पनि बाण हान्ने र लुकेर गोली हान्ने खेलमा भने अब्बल छन्, तर चेस चाहिँ धुलो लागेको धुलो टकटक आउन बाहेक उनले केही जानेका छैन। आयो टप्प टिप्यो चुडी लग्यो टारेर टर्दैन त्यो, आउटै भए पनि बटमटुमा गएर हारेर हार्दैन त्यो। आदरणीय भाइ पड्काको यो शहादतलाई अर्गनाइजरले नजरअन्दाज गरेर पनि गर्न मिल्दैन। एक्सन दाईको खराब गेम प्लेको शिकार हुन पुगेका प्रकाश भाइलाई यही भलाद्मी गोष्ठीमा अर्गनाइजरले कान पड्काई सहित घोषणा गर्दछौँ। ए शहादत समारोहमा पाल्नुभएका पड्केलाई भिरमा लगेर धकेल्नुभएका बाँकी जिउदा कन्टेस्टेन्टलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु। यो हप्ता त पड्का हो, तर अर्को हप्ता मै पनि हुनसक्छु भन्ने चेत भएका मेरा साथीहरूलाई चिर शान्तिको कामनाको लागि 30 सेकेन्ड मौन धारणको लागि आग्रह गर्न चाहन्छु। अब यही ओभर एक्टिङ सँगसँगै हामी हाम्रा घाइते भएका कान पड्काई सहितलाई यहाँ आमन्त्रण गर्न चाहन्छौँ एकपटक कान पड्काई सहितको लागि। समारोहमा पाल्नुभएका हाम्रा कान पड्काई शहीदलाई आफ्नो शहादतको बारेमा 2-4 शब्द बोलिदिनु म हार्दिक अनुरोध गर्दछु। म आफ्नै गुटका साथी सिलोनबाट नै सुरु गर्न चाहन्छु। सिलोन म जस्तै एलोन छ भन्दै गर्दा सिलोनले र पाडोले मिलेर बुत चितवन चलाइरहेका छन्, तर अहिले आएर थाहा भयो सिलोन त स्टाफ पो रहेछ। सिलोन स्टाफ हो भन्दै गर्दा सिलोनले पङ्खा चलाउँदा पनि बालेलाई सोधेर चलाउनु पर्छ। सिलोनले केसम्म पनि गर्न पाउँदैन भन्दा बिरयानी पाक्दाखेरि नुन चाख्न पनि पाडलाई सोध्नुपर्छ। अब अरू बाँकी कुरा त के गर्नु, सिलोनलाई बुझमा स्टाफ एकजना थपियो भने सिलोन भुइँमा सुत्नुपर्छ। अब म निस्किएपछि सिलोनको साथी त को रहला र? अब ढिलै नगरी जाउँ, मेरो सधैँ तास खाने दादा अनुप दादातिर। अनुप दाई यति खन्चुवा छ कि उसले यति धेरै मासु खान्छ, मासु उसलाई अरू सबै मासु लभरहरू चाहिँ उसको लागि भेज हुन्। अनुप दाईले आफूले पैसा तिरेर खानु परेको भए, मासु खानु परेको भए
अहिलेसम्म जम्मा 17 चोटि मात्रै खाएको हुन्थ्यो होला। होटेलमा सोफ र चिनी खल्टीमा राखेर लानी पर्था नै अन्डेले सुरु गरे। अब ढिलै नगरी जाउँ हाम्रो एक्सन दादातर्फ। ए हुनुहुन्न ल, उहाँ हुनुहुन्न अहिले। एक्सन दादा, एक्सन दादाको बारेमा म खासै केही बोल्न चाहिँ किनकि उहाँलाई चिनेकै धेरै भएन। अब बाँकी रहे एमडी र बाले। एमडी र बाले सोझै छन्, उनीहरू बाँकी रहेकाले मात्रै उनीहरूलाई मेनिपुलेट गरेको हुन् भन्नेमा म स्योर छु। अब लास्टमा त हाम्रो अर्गनाइजरहरूतिर्फ जाउँ। अर्गनाइजरहरू बायस छन् भन्ने कुरामा त तपाईँहरू सबैलाई थाहा नै छ। साइडमै ल, यति बढी बोल्नुभयो उहाँले, मलाई थाहा थिएन यति बोल्नुहुन्छ भनेर। अब हामी मेडलिङतिर जाउँ, उहाँलाई उहाँको यस शहादतप्रति हामीले सम्मान गरेर मेडलको व्यवस्था गरेका छौँ। त्यो मेडल चान्चुने मेडल होइन, त्यो मेडल कान पड्काई सहितको मेडल हो। मिस्टर भ्लगर नहुँदासम्म कान पड्काई सहितलाई मिस्टर भ्लगर घोषणा गरिन्छ। मिस्टर आउट भयो मिस्टर भ्लगर भयो। ल, कृपया हाम्रो रजनीशजीलाई मेडल लिएर आइदिनु हुन आग्रह गर्दछु। र सँगसँगै यो एक ल है, यो मेडल चाहिँ प्रकाशजीलाई, यो मेडल एक हो। अब मेडलिङ सँगसँगै हाम्रो बानी न हो नराम्रै छ ट्विस्ट। ट्विस्टमा के छ भन्दा, यो लिनुहोस् त, उहाँले जसको निधारमा यो पड्काउनुहुन्छ त्यो अर्को राउन्डमा सेफ। एकछिन, अहिले पड्काउनु जरुरी छैन है, त्यस्तै मैले अलिकति अगाडि गएर प्याटा पड्काउनु मिल्छ क्या, त्यही उसलाई त सेफ हुनु छैन त्यसरी। एकछिन, अब यस पछाडि चाहिँ पड्काले आफ्नो इन्जोयमेन्ट लिन पाउँछ। आज कान पड्काई सहितको दिवस हो, कान पड्काई सहित दिवस मनाइनेछ आजको दिनलाई। पहिलो संसारको पहिलो कान पड्काई सहित, कान पड्काईको क्रेडिट दिने भए चाहिँ बालेहरूको तिरको अफिस बिदा। ल, अब भ्लगको मजा लिए है त अहिले। अन्डा हजुर, तिमी पड्किने हो? होइन, पड्काले पड्काउँछ क्या आज। मलाई तिमीहरूले उल्टो उल्टो बोल्यो नि आजलाई। हेर्न यस्तो थाप्यो अलिक टाढाबाट निशान लाएर थाप्न त कस्तो पहिले भन्ने यस्तो गर्दाखेरि फुत्त फर्केर तपाईँले मलाई भोलि काट्छ
त्यो अलि राम्रोसँग टाल्लेन के त्यो अलि राम्रोसँग टाल्लेन के ए टाल्ले होइन कि राम्रोसँग फेरि ल बताइछ पड्को ल साइड कानबाटकै साइड अरु बिदा हुन्छ म आउँछु ल धन्यवाद पड्के पड्के के भन्नु नि त्यहाँ किन आफ्नो गुडलाई घाता नै तिमीले त्यसले मलाई घाता नि ओए माया सालमा घाता नि ल पड्के धन्यवाद देऊ न धन्यवाद देऊ न पहिला ल धेरै धेरै धन्यवाद आनम के आयो म सहित भयो भन न म सहित भयो सबले देखिसके नि के भनिराख्नु पर्छ यार म बोल्नै पर्छ दुख दिएको के हेलो सबैजनालाई प्रकाश चाहिँ आउट भइसक्नु भएको छ अनि प्रकाश चाहिँ आउट भएसँगसँगै अब राउन्ड टू स्टार्ट हुन्छ अनि राउन्ड टूमा चाहिँ हामीले कसैलाई पनि अफिसमा चाहिँ आउन दिएको छैनौँ बाहिरै गएर ब्लग गर्नुपर्छ अफिस आए पनि गेट बाहिर नै बस्नुपर्छ गेट बाहिरदेखि कन्भर्सेसन गर्न मिल्छ तिनीहरूले हामीसँग तर ब्लग चाहिँ बाहिर गर्नुपर्छ अनि बाहिर ब्लग गर्दा चाहिँ दुईजनालाई एटलिस्ट कन्टेस्टेन्ट दुईजना कन्टेस्टेन्टलाई चाहिँ एटलिस्ट भेट्नुपर्ने हुन्छ बाहिर अनि साँझ भिडियो डम्प गर्न आउँदा चाहिँ कन्टेस्टेन्टहरू दुबोसँग चाहिँ एकछिन 5 मिनट जति गफ गर्नुपर्ने हुन्छ अनि त्यही हो हाम्रो राउन्ड टू आउँदैछ राउन्ड टू हेरिदिनु थ्याङ्क यू